NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam? Marble. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार आदि दर्शक आज हामी जनता जान छान कार्यक्रममा अहिलेको अवस्थामा देशको अर्थतन्त्र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ तर पनि सरकारको नीति र कार्यक्रम आयो नीति र कार्यक्रमले साँच्चीकै जनताको अहिलेको समस्यालाई सम्बोधन गर्यो त विकास र समृद्धिको यात्रामा प्रधानमन्त्री कति सफलता यतिखेर हाम्रो बिचमा माओवादी पार्टीका नेता लक्ष्मीराम आचार्य हुन्छ तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँ केन्द्रीय सदस्य माओवादीको र अर्थविद पनि प्रचण्ड नेतृत्व सरकारले देशमा छ नि विकास र समृद्धिको यात्रालाई कसरी अगाडि बढाइराखेको छ त्यो त आजको नीति तथा कार्यक्रममा झल्किएकै छ नि के आयो त नीति र कार्यक्रम राम्रो कुरा भन्नुहोस् एक दुई तिन अब देश विकासका लागि आवश्यक पर्ने र नेपालको भू राजनीतिको परिधिभित्र अट्ने सबै कुराहरू आएका छन् के छ भन्नुहोस् एक दुई तिन भन्न सक्नुहुन्छ छ तपाईँसँग बुदाहरू किन नहुनु 297 वटा बुदा त दसवटा बुदा भनौँ त भन्नुहोस् ल एक अब यो सरकारको गठन हुँदादेखि नै हाम्रो पार्टीको सरदै अध्यक्ष प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै लगातार उहाँले आर्थिक समृद्धि सुशासन विकासको कुरा उठाइराख्नु भएको छ त्यो कुरामा मलाई लाग्छ मेरोभन्दा बढी चाहिँ बहस तपाईँले चलाइसक्नु भएको छ नम्बर एक होइन मैले चलाएको छैन तपाईँ भन्नुहोस् तपाईँ म भन्दैछु म भन्दै पार्टीको नेता सरकारले भन्दैछु म एकदम भन्दैछु होइन एकदम सत्य र तथ्यपूर्वक विश्लेषणमा जस्तो सरकारले 297 बुदा आजको नीति तथा कार्यक्रममा के कुरा अपुग्यो मुलुकको वर्तमान अर्थतन्त्रलाई अगाडि बढाउनका लागि के कुरा अपुग्यो यो कुरा बहसमा ल्याउ न त हामीले मुलुकको समग्र राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक र त्यसको सेरोफेरोमा रहनुपर्ने एउटा सरकारले दायित्व पुरा गर्ने अर्थतन्त्रका सबै सूचक र मानकहरूलाई अहिलेको नीति कार्यक्रमले बोलेको छ अनि देशमा छ नि विकासको गुरु योजना खोइ मास्टर प्लान खोइ अनि नीति कार्यक्रम भनेको के हो नीति र कार्यक्रम नीति र कार्यक्रम विकासको मेरुदण्ड हो जसको आधारमा तपाईँले केही पनि देख्नु भएन तपाईँ भन्नुहोस् तपाईँले नीति र कार्यक्रम पढाएको छु भने नीति र कार्यक्रमका सन्दर्भमा आज आम जनताले मैले सही नै कुरा भाषण गर्ने हो मैले हवातालमा कुरा प्रश्नै आउँदैन नि जनताका अगाडि कार्यक्रम आएको छ एक तपाईँलाई भनौँ कृषितन्त्रको कृषिको क्षेत्रको नीति हेर्नुहोस् पर्यटन क्षेत्रको नीति हेर्नुहोस् वैदेशिक लगानी भित्राउने कुराको नीति हेर्नुहोस् तपाईँले चाहिँ मुलुकको अन्य अर्थतन्त्रसँग जोडिएका अन्य सूचकहरूका सन्दर्भमा यो नीति कार्यक्रमले बोलेका कुराहरू पुरानो यस्तो पुरानो नभइकन नयाँ हुँदैन पुरानोलाई सँगसँगै ल्याएर त्यहाँभित्रका कुरूप चिजहरूलाई फ्याँकेर अपुग चिजहरूलाई थपेर नयाँ कार्यक्रम ल्याउने हो त्यस कारणले आजको जुन नीति तथा कार्यक्रम सरकारले पेस गरेको छ यो पेस गरेको कार्यक्रम तपाईँले तपाईँको सञ्चार माध्यमबाट नै मैले हेरेको अझ है त्यसमा एकदम स्पष्ट आजको मुलुकको हाम्रो जुन आत्मगत परिस्थिति छ अर्थतन्त्र जुन प्रकारको जुन अवस्थामा हाम्रो छ एकदम यथोचित मेहनत गरेर मुलुकलाई समृद्धिको बाटोमा लानका लागि यो बजेट समाजवादको कोसे ढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ यो बजेट समाजवादको कोसे ढुङ्गा हुनसक्छ यसले समाजवादको कोसेट नीति कार्यक्रम लक्षित नै बजेट आउने हो नीति र कार्यक्रम नआएर तपाईँले कस्तो बजेट ल्याउनु तपाईँले यो एक ट्रक पैसा ल्याएर तपाईँको चाहिँ अगाडि राखिदियो भने त्यसको तपाईँले नीति योजना कार्यक्रम बनाउन सक्नु भएन भने अनि त्यसले तपाईँ के गर्नुहुन्छ आचार्यजी माओवादीले देश बिगार्यो कसले भन्छ माओवादीले देश बिगार्यो विकासको संरचना सबै ध्वस्त पार्यो कति बेला पार्यो ध्वस्त
सिंहदरबारमा आउनुपर्ने जुन बाध्यता थियो नि आज जनताका घर दैलोमा पुगेको छ अनि त्यो माओवादीले देश बिगारे हुन्छ संहिता त हाम्रो देशको लागि अभिशाप भइसक्यो ठीक छ यो विषय हैन यो कसले भन्यो कुरा जनताको छलफलको विषय हुन सक्छ छलफलको विषय हुन सक्छ तर खाने कति नोक्री कति भ्रष्टाचार गर्ने तपाईले भने जस्तै यो व्यवस्था भित्रका जुन कुरूपताहरू छन् जुन कमजोरीहरू छन् त्यसलाई सच्याउन जरुरी छ त्यसका लागि हामी कहाँ सच्चिनुपर्छ कहाँ आत्मसमीक्षा गर्नुपर्छ अनि यत्रो सुशासनको अभियान किन चलेको यो कुरा त थाहा पाउनु पऱ्यो नि त एकरो माओवादीले संरचना भत्का ल भनिदिनुहोस् मुलुकमा एउटा मात्र सिंहदरबार थियो तपाईँले गाउँमा त्यत्रा स्वास्थ्य चौकीहरू वडा वडामा दुर्गम बस्तीहरूमा करोडौँका छन् ती भवनहरू जनताले एकै ठाउँ एकै सेवा र सुविधा प्राप्त गर्ने चाहिँ अवस्थामा जनतालाई कसले पुऱ्यायो भन्दा माओवादीले पुऱ्यायो प्रधानमन्त्रीले नयाँ कार्यक्रम ल्याउनु भयो नयाँ कार्यक्रम त राम्रो आएको छ त त्यो ल्याउनै पर्ने थियो यसमा बरु तपाईँ यो सुझाव दिनुहोस् कि यो नीति कार्यक्रममा के कुरा आइपुग्यो तपाईँ यो सुझाव दिनुहोस् जो कुरालाई केही संशोधनसहित बजेटमा सम्बोधन गर्न सकियोस् कि जनताले जुन एउटा सपना देखेका छन् त्यो सपना पुरा गराउने दायित्व त तपाईँहरूको पनि हो नि अर्थतन्त्रलाई यो कार्यक्रमले सुधार गर्न सक्छ एकदम गर्न सक्छ होइन म नीति तथा कार्यक्रमबाट म मात्र होइन आम पार्टीभित्रको आम पार्टी सदस्य मात्र होइन सारा नेपाली जनताहरू आशातीत भएर हेरिरहेका छन् यो नीति कार्यक्रमलाई नीति कार्यक्रमलाई छलेर बजेट ल्याइयो भने अर्को बहस गरौँला तर यो जुन नीति कार्यक्रम आएको छ यसलाई हामीले अक्षरश पालना गर्दै यसमा अपुग भएका कयौँ चिजहरू छन् अहिले पनि सुझाव सल्लाह लिँदै अबको बजेट यसको चाहिँ आधारबाट यो नीति कार्यक्रमको जगमा टेकेर बजेट अगाडि जाने हो र त्यो बजेटले कति सफलता प्राप्त गर्न सक्छ कति गर्न सक्दैन त्यसमा राज्यका मेगा के रहेछ संरचनाहरू कति परिलक्षित हुन्छन् कति परिचालित हुन्छन् राजनीतिक दलहरूको कति भूमिका हुन्छ यी सबै कुराहरू त हेर्दै जाउँला अगाडि त्यसो नीति र कार्यक्रमले हाम्रो देशको विकासमा जनताको छ नि समृद्धिको चाहनामा फड्को मार्न सक्छ एकदम मैले तपाईँलाई अघि नै भने यो समाजवादको लागि कोसे ढुङ्गा साबित हुन सक्छ यो नीति कार्यक्रम यो सरकारको आयु नै अब छोटो छ सरकारको आयु छोटो कसले भन्छ प्रधानमन्त्री विरुद्ध अहिले मोर्चाबन्दी भइसक्यो घेराबन्दी भइसक्यो त बहुदलीय व्यवस्थाभित्र यो हुने कुरा हो को चाहिँ प्रधानमन्त्री चाहिँ पाँच वर्ष चलाएको छ र नेपालमा यो हुनु नहुनु पर्थ्यो भइराखेको छ हाम्रो निर्वाचन प्रणालीले पनि हामीलाई कतिपय अवस्थामा यो ठाउँमा उभ्याइदिया छ तर म अर्को कुरा तपाईँले के थप्न चाहन्छु भने ठिक छ हाम्रो पार्टीको सरदे अध्यक्ष प्रधानमन्त्री हट्नु होला यो ठुलो प्रश्न होइन तर मूलभूत प्रश्न के हो भने मूलभूत प्रश्न के हो भने मुलुकको विकासका लागि जुन अर्थतन्त्रको कुरा आएको छ नीति कार्यक्रममा जे कुरा ल्याइएको छ यसमा जोसुकै प्रधानमन्त्री आए पनि काट्न सक्ने ठाउँ त हामी कहीँ देख्दैनौँ जनविरोधी यहाँ हामीले कहीँ देख्दैनौँ अर्थतन्त्रलाई धाराशाही पार्ने कुरा त यहाँ देख्दैनौँ राष्ट्रिय स्वाभिमान स्वाधीनता र राष्ट्रिय अर्थतन्त्रका लागि यो नीति कार्यक्रमलाई मैले अघि पनि भने फेरि पनि दोहोऱ्याएर भन्दैछु यो कोसे ढुङ्गा साबित हुन सक्छ कोसे ढुङ्गा साबित भएन भने के हुन्छ देशमा काम त गर्न पऱ्यो नि काम गर्ने भनेर त प्रधानमन्त्री लाग्नु भएको छ देख्नु भएको छैन यत्रो अहिलेसम्म नेपालको तपाईँको चाहिँ राणा शासनको कालको कुरा छोडिदिनुहोस् ल गणतन्त्रकालकै कुरा गरौँ न त यति धेरै प्रधानमन्त्रीहरू हाम्रो गणतन्त्रकालमा बन्नुभयो है त्यति धेरै प्रधानमन्त्री गणतन्त्रकालमा बनिसक्यो इभन प्रचण्ड कमरेड पनि योभन्दा अगाडि बन्नु भएको थियो तर पछिल्लो काम उहाँले जुन एउटा अठोट जुन एउटा दृढता लिएर अगाडि गइराख्नु भएको छ नि कैयौँ हाम्रा पार्टीभित्र मतभेदहरू छन् उहाँले पार्टी प्रधान मानिराख्नु भएको छैन उहाँले अरू दलका मान्छेहरूलाई फकाउने अरू दलका राष्ट्रिय सहमति कायम गरेर मुलुकलाई समृद्धिमा लानुपर्छ भनेर उहाँ जसरी उहाँले एउटा अठोट लिएर अगाडि बढिराख्नु भएको छ त्यस कारण हामीलाई लाग्छ कि यो आगामी मुलुकको विकास र समृद्धिको लागि प्रचण्डको यो कार्यकाल एउटा ऐतिहासिक हुनेछ अब नेपाल भारत सम्बन्धमा पनि समस्याहरू छ कि छैन तपाईँलाई के लाग्छ अब भारत छुट्टै देश हो नेपाल छुट्टै देश हो तपाईँ ऋषि दमला हो म लछिराम आचार्य हुँ तपाईँको आफ्नो निजी चाहिँ मामला छ मेरो आफ्नो निजी मामला छ तपाईँ र म बिचमा मिल्न सक्ने हुनसक्ने कुरामा नेपालको विकासमा भारत कतिको सहयोग पाउनु भएको छ भारतले छिमेकी हुनुको नाताले मलाई दुःख पर्दा तपाईँले सहयोग गर्नुपर्छ तपाईँलाई दुःख पर्दा मैले गर्नुपर्छ तर मैले तँलाई सहयोग गरेँ भनेर तपाईँले फेरि मलाई यसो चार बाटोमा आएर यसो ठाडौँला पनि गर्ने तपाईँलाई छुट छैन बरु तपाईँ सहयोग नगर्नुहोस् कुर्कुच्चा देखाउने छुट पनि तपाईँले छैन बिआरआई कार्यान्वयन हुन्छै हुँदैन बिआरआई चाहिन्छ चाहिँदैन नेपालमा चाहिन्छ ऋणको लागि चाहिन्छ के अनुदानको लागि होइन अब हाम्रो जस्तो मुलुकमा त हामी त अनुदान दिनुपर्छ त्यो बिआरआईको एउटा बाटो मात्र नेपाललाई बनाउन हामीले खोजेको होइन नि त हामीले भनेको कुरा त के हो भने नेपालको अर्थतन्त्र आफैमा एउटा स्वाधीन अर्थतन्त्र बनाउनका लागि हामी अब बजेट ल्याउँछौँ तपाईँलाई थाहा छ विगत हाम्रो विगत कस्तो छ भन्दा बजेट ल्याउँदाखेरि पराधीन प्रकारको बजेट ल्याउनु पर्ने हाम्रो बाध्यता छ
त्यस कारण स्वाधीन अर्थतन्त्र बनाउनका लागि त नेपाल नेपाली जनता आत्मनिर्भर बन्नुपर्छ. त्यस कारण बिआरआई प्रोजेक्ट नेपालका लागि घातक हुन्छ जस्तो मलाई लाग्दैन. होइन, यदि चिनबाट हामीले ऋण लिने हो भने त गाह्रो हुन्छ नि. ऋण त तपाईँबाट लिए पनि उहाँबाट लिए पनि मबाट लिए पनि ऋण त तिर्नुपर्छ. ऋण भने लिएपछि 23 अर्ब ऋण छ नेपालसँग. छ छ ऋण छ. त्यो ऋण कसरी तिर्ने? होइन, अब यसलाई त राष्ट्रिय अर्थतन्त्रलाई मजबुत नबनाइकन त हामी कसरी ऋण तिर्न सक्छौँ? त्यस कारण उत्पादनको क्षेत्रमा आज बजेटले धेरै कुरा बोल्याएको छ. तपाईँको चाहिँ नि किसानको उत्पादकत्वको कुरा गरेका छ, उत्पादन वृद्धिको कुरा गरेका छ, बजारीकरणको कुरा गरेका छ, भण्डारीकरणको कुरा गरेका छ. अझ मेरो त सुझाव तपाईँको टेलिभिजन मार्फत के छ भने एउटा चिज छुटेछ. त्यो सायद यो गठबन्धन सरकार भएर पनि होला. मैले अध्यक्ष कमरेड प्रचण्डलाई मैले केन्द्रीय समितिको बैठकमा मेरो धारणा राख्दाखेरि मैले बताएको थिएँ कि किसानले उत्पादन गरेको वस्तु र त्यसको बजारीकरण गर्ने दायित्व पनि अब किसानले उत्पादन गरिदिन्छ र बजारसम्म लाने त्यसलाई बजारीकरण गर्ने दायित्व पनि स्थानीय तह ओडा प्रदेश सङ्घ सरकारले लिन नसकिने हो भने हामी किसानलाई यो बाटोतिर अगाडि एउटा प्रोत्साहन गर्न हामी सक्दैनौँ भन्ने कुरा मैले त्यति पनि राखेको. र अहिले पनि मेरो कुरा के छ भने अहिले जति पनि किसान लक्षित कार्यक्रमहरू आएका छन् यसले धेरै कुरा चाहिँ मार्ग प्रशस्त गरेको छ. त्यस कारण युवाहरूमा एउटा खालको चाहिँ आशा जस्तो कालो धनको कुरा छ, होइन नोटबन्दीको कुरा छ, यसको समस्याको समाधान कसरी गर्ने? अब समय तपाईँसँग अत्यन्तै थोरै छ, यसको व्याख्या विश्लेषण गरौँ भने व्याख्या विश्लेषण गर्नु समीक्षा गर्नुहोस् ल. ठ्याक्कै कालो धन अब नोटबन्दीको बारे मैले मेरा नेत्रले कालो धन देखेको छैन तर मेरो वर्मले भन्छ कालो धन छ तपाईँसँग कुरा गर्दा. अब यसको उपाय मैले आज होइन मेरो एक दुई वर्ष अगाडि पनि मैले एउटा स्ट्याटस लेखेको थिएँ. मलाई लागेको कुरा के हो भने नेपालमा कति बेला हुन्छ छिटोभन्दा छिटो नोटबन्दी गरिनुपर्छ. नोटबन्दी गरिनुपर्छ त्यो कति सम्भव छ? किन सम्भव छैन? गरिनुपर्छ. तर त्यो कुरा तपाईँले मैले अहिले यहाँ बहस गरेर कहिले गर्ने के गर्ने वा तपाईँले मैले चाहेर त कति पुरा होला भन्न सक्छ. तर पनि तपाईँको तर नीतिगत मेरो कुरा हो. नीतिगत नेपालको पैसा कहाँ गयो मेरो प्रश्न यहाँ. नेपालको पैसा कहाँ गयो त्यही त म सोधिराखेको छु. मसँग होइन, म त सरकारको कुनै देशको नेतृत्व गरिरहेछ. ठिक छ ठिक छ, यो कुरा मैले भने नि त तपाईँको टेलिभिजनबाट म यति भन्न सक्छु नेपालमा लुकाइएका छिपाइएका दबाइएका के गरिएका नोटहरू छन् तिनलाई नोटबन्दीका माध्यमद्वारा नेपालको अर्थतन्त्रलाई हामी अगाडि बढाउनका लागि हामीलाई धेरै मद्दत पुग्छ. यो जरुरी छ. अब कहीँ मैले त तपाईँको टेलिभिजनमा म जस्ता थुप्रै म त अर्थतन्त्रको धेरै ठुलो विद्यार्थी पनि होइन, म राजनीति शास्त्रको विद्यार्थी हो है. मैले मेरो बर्मल देखेको कुरा के हो भने मैले तपाईँको कार्यक्रमहरू हेर्दा बहसहरू हेर्दा कहाँ गयो त नेपालको पैसा? कोभिडका कारणले हामी सबै सम्पूर्णमा सकिएको हो? होइन, म यो कुरा मान्न तयार छैन. यसका लागि छुट्टै बहस पनि हामी गरौँला. हो, कोभिडका कारणले हामी हाम्रो तपाईँको चाहिने ढाडसम्म नुग्रिएको तर थचक्क बस्ने जुन अवस्था जुन कृत्रिम सिर्जना गरियो यसको पछाडिको कारण के हो यो खोजी गर्न जरुरी. सुदूरपश्चिम प्रदेश सङ्कटमा छ, त्यहाँ पनि सरकार बन्न सकेन. मुख्यमन्त्रीले विश्वासको मत लिन सक्नु भएन नि. दीर्घ सोराडी तिन गते समर्थन गर्नुहुन्छ? तिन गते लिँदै हुनुहुन्छ? तिन गते लिनुहुन्छ? विश्वासको मत पाउनुहुन्छ? एमाले विश्वासको मत दिन्छ? दिनै पर्छ. एमाले शर्त अगाडि सारेछ. के शर्त सारेको छ? आलो पालोमा जाने. पहिला उहाँलाई नै बनाउनु पऱ्यो. आलो पालो भने त्यही होइन भने पहिला उहाँलाई जोलायो. उहाँ एमाले प्रस्तावमा किन समर्थन गरेर उभ्याएको त? सुरुमै नउभ्याएको हुँदैन थियो भने जो उभ्याइसकेपछि त एमाले जस्तो एउटा जिम्मेवार पार्टीले त्यस्तो खालको चाहिँ अड्डी राख्छ जस्तो मलाई लाग्दैन. म ढुक्क छु सुदूरपश्चिमको सरकार चाहिने भन्दा बढी मतसहित विश्वासमत प्राप्त गर्छ. तिन विश्वासमत प्राप्त गर्छ सुदूरपश्चिम सरकारले. एकदम त्यहाँ समस्या आउँदैन आउँदैन. नेकपा एकीकृत समाजवादीको संसद दलको नेता मान्ने दिनुहुन्छ? दिनै पर्छ नि. ओलीजीको भनाइ छ दीर्घ सुराडीको ठाउँमा अर्को आओस्. अर्को कहाँबाट आउने? अब एकीकृत समाजवादीले अर्को क्यान्डिडेट अगाडि सारोस्. अब कमरेड ओलीजी नेकपा एमालेको अध्यक्ष हो. अब उहाँको पार्टीको सन्दर्भमा उहाँले छलफल गर्ने विषय होला. अब जब नेकपा एकीकृत समाजवादीलाई दिने सुदूरपश्चिमको मुख्यमन्त्री भएर राष्ट्रिय सहमति गर्ने अनि त्यो त माधव कुमार नेपालले म दीर्घ सुराडी दिन्न म अर्को मान्नेलाई उभ्याउँछु भनेपछि यो छलफलको विषय हो है. त्यसमा कमरेड पुष्पकमल दाहाल वा गठबन्धनभित्र कुनै अर्को दलको मान्छेले अर्को दलको चाहिँ उपरमा यस खालको चाहिँ कुरा गर्ने राजनीति असो भन्ने कुरा हुन्छ. त्यस्तो सायद उहाँले भन्नुभएको छैन होला, यो बाहिर आएको कुरा मात्रै होला, म त्यो विश्वास गर्छु. अब राज्य संयन्त्रको कुरा गर्दाखेरि डेलिभरी सरकारले दिन सकेन, जनताको मन जित्न सकेन, भ्रष्टाचार रोक्न सकेन, सुशासनको प्रताप दिन सकेन, तपाईँ के भन्नुहुन्छ? भ्रष्टाचार रोक्न सकेन सकेन कसले भन्छ? जनताले भन्छ. प्रयास गरेका छैन सरकारले? प्रयास खोइ त पहिला
परिणाम किन देखेका छैन एकैचोटी देखिन्छ र भने तपाई कति वर्षको हुनुभयो भन्नु न जनतालाई 50 वर्षको हुनुभयो म 40 को भएँ यो त कर्म आफ्नो कुरा गर्नुस् न योजना म तपाईलाई भन्दै छु तपाईले देख्नु भएन भ्रष्टाचार विरुद्ध यत्रा ठूला ठूला चाहिँ निर्णय सरकारले कदम राखेको कुरा पनि देखिएन भने आजसम्म नेपालको इतिहास म समग्र नेपालको इतिहास भन्दै छु कुन चाहिँ सरकारले यो सरकारको जस्तो प्रचण्ड नेतृत्वको सरकारको जतिको यसपाली जतिको भ्रष्टाचारका विरुद्धको एक्सन कसले खडा गर्यो मयौँ भने ओहो संसारमै गनिएका नामुद चाहिँ मान्छेहरू पनि चाहिँ गएनन् भने छानबिन गएको छैनन् त कर्मसँग हुँदै जाला यसले मैले यो सक्यो भने होइन तर सुरुवात त भयो नि यो गतिमा 5 वर्ष प्रचण्ड प्रधानमन्त्री रहने हो भने त्यसपछि तपाईँलाई सम्झना भएछ भने म यहाँ आउने सहयोग मिलेछ भने त्यो दिन समीक्षा गरौँला प्रचण्ड 5 वर्षको प्रधानमन्त्री हो तलमाथि हुँदैन सम्भावना छैन आवश्यकताले त्यही भन्छ एमाले के समर्थन हो अब अहिले एमाले समर्थन गरिरहेको छ त किन एमाले बाहिर धकेल्नु एमालेकै समर्थनमा जाला फेरि पनि काङ्ग्रेस एमाले माओवादीको बिचमा गठबन्धन बन्न सक्छ सबै पार्टीहरूको समर्थन भएर सुन्नुहोस् मुलुकका यो चाहिँ हाम्रो संसदभित्रका सबै पार्टीहरू एक ठाउँमा आएर प्रचण्डलाई प्रधानमन्त्री मानेर अगाडि जाँदा पनि केही फरक पर्दैन देश बन्छ राष्ट्रिय सहमतिको तपाईँ के अरे चाहिँ अगुवा त अहिले प्रचण्ड हो नि गिरिजाप्रसाद कोइरालाको देहावसानपछि इतिहास बलिदान त्याग क्षमता दक्षता होइन उहाँको चाहिँ जुन खालको एउटा हार्दिकता जुन उच्च खालको चाहिँ एउटा नेतृत्व कला त्यो त प्रचण्डमै देखिया छ त त्यस कारण प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने कुनै कारण हामीले लाग्दैन होइन शेरबहादुर देउवा र प्रचण्डको बिचमा फेरि पनि सहकार्य र एकता हुनसक्छ गठबन्धन बन्न सक्छ किन नबनाउने भने सहमति सहकार्य त यो लोकतन्त्रको सुन्दर काङ्ग्रेस माओवादीको बिच पनि हुनसक्छ फेरि काङ्ग्रेस माओवादी एमाले हामीले त के भनेका छौँ भने सबै शक्तिहरू एक ठाउँ राखेर तपाईँ राष्ट्रिय एउटा चाहिँ नेतृत्व गर्नुहोस् हिजोका बाँकी द्वन्द्वकालका बाँकी जुन कामहरू बाँकी छन् मुलुकको अघि तपाईँहरूले भने जस्तै विकास निर्माणका कैयौँ आधारहरू चाहिँ हामीले खडा गर्नु छ त्यसका लागि सबै दलहरू एक ठाउँ आउन जरुरी छ नि त्यस कारणले सबै दललाई एक ठाउँ ल्याउनुपर्छ भन्नेमा छौँ त हामी त सहकारी ठगी प्रकरण गृहमन्त्रीमा छानबिन हुनुपर्छ हुनुपर्छ एकदम हुनुपर्छ तर तयार हुनु न ओली तयार हुनु न होइन त्यो पनि हुँदै जाला नआत्तिहालौँ राज्यको संयन्त्र चलिराखेकै होला गृहमन्त्री मात्रै राज्यको संयन्त्र हुन्छ भन्ने त छैन त्यस कारण जति प्रश्न उठेको छ यो नैतिक प्रश्न हो मेरो सुझाव म तपाईँको उसमा पार्टीको एउटा जिम्मेवार सदस्यको नाताले तपाईँको बिचमा बोलिराखेको छु मेरो सुझाव के हो भने माननीय गृहमन्त्रीका बारेमा यति धेरै क्वेसन उठिसकेपछि उहाँले बरु उहाँलाई उपप्रधान र गृहमन्त्री त्यो पोर्टफोलियोको आधार त्यही नै चाहिने हो भने पनि उहाँले चाहिँ मान्ने आफू ब्यागबाट उहाँकै दलबाट अर्को मान्छेलाई अगाडि सारेर यो विषयलाई छानबिनमा अगाडि सहयोग गरिदिनु भयो भने यसले मुलुकको जुन जनता एउटा चाहिँ अब आर्थिक समृद्धि सुशासन न्याय विकासको चाहिँ बाटोमा अगाडि बढ्छ भने जनताले जुन अलिकति सपना देखेका थिए नि त फेरि हिजो त्यही सदनमा सबैभन्दा बढी कुर्लने त उहाँ नै हो अझ तपाईँ जस्तै उभी उभी चर्को कुरा गर्दा गर्दै यत्रो जनताले यसले चाहिँ गर्छ कि भनेर त्यो स्थानमा पुगाएको अनि उहाँकै बारेमा क्वेसन उठ्दा अब उहाँले चाहिँ मेरो छानबिन गर्न कारण आधार छैन मैले गल्ती गरेको छैन म निर्दोष भनेर भनिरहनु भएको छ त गृहमन्त्री ठिक छ त छानबिनपछि उहाँ निर्दोष भए फेरि पुनर्वाली हुने नि हाम्रै पार्टीको नेता जनार्दन शर्मालाई बजेट ल्याउने बेला कत्रो क्वेसन उठे होइन भने उहाँले राजीनामा दिनुभएको हो कि पछि पुष्टि भयो उहाँ त्यसमा निर्दोष देखिनु भयो पुनर्वाली हुनुभयो त्यस कारण 15 दिन 20 दिन 1 महिना कति हो बरु उहाँले यो भने हुन्छ नि त छानबिनमा गृहमन्त्री त होइन हुनुहुन्छ अहिले तालुकदार मन्त्रालयको छानबिन गर्ने निकायको होइन त्यस कारणले मेरो कुरा के हो भने धेरै मान्छेहरूले क्वेसन गर्छन् गृहमन्त्रीलाई कारवाही गर्दा बित्तिकै प्रचण्डको कुर्सी फुत्किन्छ त्यस कारण कारवाही गर्दैन प्रचण्डमाथि क्वेसन उठाइराखेका छन् मान्छेहरूले प्रश्न त्यहाँ होइन प्रश्न के हो भने होइन प्रश्न कहाँ उठेको छ होइन यस्तो हो तपाईँलाई के बताउँ भने मान्य रवि लामिछाने एउटा देशको चौथो पार्टीको संसद दलको नेता हो आउने पार्टीको सभापति हो प्रधानमन्त्रीलाई त्यो चाहिँ बिन्दुमा जान सोच्न बाध्य सायद उहाँले पार्नु हुँदैन उहाँले आफै नै यो विषयमा सोच्नुपर्छ बुझ्नुपर्छ र यत्रो क्वेसन उठेको छ सामान्य कुरा छैन नि त हामीले के भनिराखेका छौँ भने मात्रै रवि लामिछानेको मात्रै प्रश्न होइन संसदीय एउटा छानबिन समितिको कुरा उठेको छ हिजो स्वयं उहाँहरूले उठाइराख्नु भएको थियो नि त त्यस कारण यो विषयमा उहाँलाई यो कुरा छुट छैन कि म माथि छानबिन गरिदिनु भयो भने हुन्न है म सरकार छोडिदिन्छु है भन्नुभयो भने कामरेड प्रचण्डले देशको प्रधानमन्त्रीले रवि लामिछानेका कारणले मुलुकका लाखौँ सहकारी पीडितहरू अन्यायमा पर्ने अनि प्रचण्डजीले चाहिने आफ्नो सत्ता जोगाउनलाई रवि लामिछानेलाई काखी च्याप्नुहुन्छ भन्ने कुरा मलाई 1-2 दिन लाग्दै थ्याङ्क यू सो मच आचार्यजी समय दिनुभयो
नेपाली जनताको लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन् तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद, मेरा कुरा छोटोमा यहाँ राख्ने अनुमति दिनुभयो। हस्त नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर एनआइसी एसिया। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट। एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि। सुरक्षा घरको साथ जीवन भरको। अस्तरी प्लम्बिङको परपर्दो नाम मार्बल। 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान टिका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।